यो सरकार असफल हुँदा युवा पुस्ता असफल हुन्छ। एउटा पुस्ता असफल हुन्छ र जब कुनै पनि देशमा कुनै पनि समाजमा युवा पुस्ता असफल हुन्छ, एउटा पुस्ता असफल हुन्छ भने देशले धेरै लामो समयसम्म त्यसको क्षति बिहोर्छ। यो गम्भीर कुरा हो। त्यसकारण पनि हामी यो सरकारको सफलता चाहन्छौँ। सम्माननीय सभामुख महोदय, म यो सदनलाई गम्भीरतापूर्वक यो राख्न चाहन्छु। त्यसकारण हाम्रो कुनै पूर्वाग्रह छैन, हाम्रो प्रतिशोध छैन। हामी सरकारले गरेका कमजोरीहरू, सरकारले कहीँ ल्याप्सेसहरू छन् भने त्यसलाई देखाउने यो हाम्रो जिम्मेवारी हो। हामी पनि जनमत लिएर यो सदनमा आएका छौँ। त्यसो भएको हुनाले यो हाम्रो जिम्मेवारी भएको हुनाले हामी हाम्रो जिम्मेवारी अनुरूप हामीले काम गरिरहेको कुरा यहाँहरूका बिचमा राख्न चाहन्छौँ। तर सम्माननीय सभामुखज्यू, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, मान्यज्यूहरूलाई भन्न चाहन्छु कि साँच्चीकै जनमत अनुसारको, जुन नेपाली जनताको अपेक्षा र आकाङ्क्षा अनुसारको यो सरकारले काम गरिरहेको छ, यो सरकारको कार्यशैली छ, त्यो ढङ्गले अगाडि बढिरहेको छ। अलि पहिला त यहाँहरूले पनि जे कुरामा पनि ढ्याम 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 ताली हान्नुहुन्थ्यो, अहिले त यहाँहरूले पनि प्रश्न गर्न थाल्नुभएको छ नि। यहाँहरूका पनि त प्रश्न छन् नि त। म सत्ता पक्षका मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि रामराज्य चलिरहेको छ। हाम्रो काम त सत्तालाई, सरकारलाई सही बाटो देखाउने, गलत भएको ठाउँमा गलत भन्ने हो कि होइन, त्यसका लागि हामीले जनमत लिएर आएका हौँ कि होइनौँ। अनि हामीले त्यो कुरा सदनमा गर्दा माननीय गृहमन्त्रीज्यू सदनमा आउनुहुन्छ र थर्काउनुहुन्छ, हप्काउनुहुन्छ, यहाँ चिच्याउने, यहाँ घोक्रो फुटाउने। अनि एउटा मान्यले सदनमा नआएर कहाँ चाहिँ भन्छ, आफ्ना कुराहरू कहाँ राख्छ? काम गर्ने काम त कार्यकारिणी अधिकार प्राप्त गरेको त सरकारले हो नि, सरकारले गरिराखेको छ त। प्रतिनिधि सभाका सदस्यहरूले त सदनमा आएर जनताका कुराहरू, सरकारले गरेका कामहरूको समीक्षा गर्ने कुरा गर्ने होला नि त। म यो कुरा राख्न चाहन्छु। त्यसैले म भन्न चाहन्छु कि सरकार सचिनुपर्छ, सही ढङ्गले अगाडि बढ्नुपर्छ। म त्यो आग्रह अनुरोध गर्न चाहन्छु।